साथीहरू, आज म यहाँहरूलाई विशेष गरी यो पहाडी क्षेत्रमा लगाइने अम्लिसो खेतीको बारेमा केही जानकारी दिन गइरहेको छु। तपाईँहरूले पनि अम्लिसो देख्नुभएकै होला, तर म अझै नजिकबाट यहाँहरूलाई कस्तो हुन्छ अम्लिसो भनेर देखाउन गइरहेको छु। यो नै हो अम्लिसो। यहाँ निकै धेरै क्षेत्रफलमा अम्लिसो लगाइएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो अम्लिसोको बोट हो र यो अम्लिसो चाहिँ पछि निकै हुर्किसके पछाडि कुचो निक्लिन्छ। यहाँ एउटा कुचो निक्लिने अवस्थामा छ यो सानो, मैले तपाईँहरूलाई देखाएँ। यो जति परिपक्व हुन्छ तब कुचो निक्लिन्छ र यो अम्लिसोबाट उत्पादन हुने कुचोलाई चाहिँ हामी बढार्ने कामको लागि प्रयोग गर्छौँ। यहाँहरूको घर घरमा पनि कुचो छ। कुचो केबाट उत्पादन हुँदो रहेछ भन्दाखेरि चाहिँ अम्लिसोबाट उत्पादन हुँदो रहेछ। यहाँ पनि सानो कुचो यहाँहरूले देख्नुभयो अम्लिसोबाट आएको, त्यसै गरी यहाँ पनि अर्को आउँदै गरेको छ र अम्लिसो सँगसँगै अन्य विभिन्न झारहरू पनि यहाँ हामी देख्न सक्छौँ, जसले चाहिँ गाईबस्तुहरूको लागि यसले घाँसको रूपमा काम गर्छ। यहाँ पनि कुचो निक्लिँदै गरेको अवस्था छ। यहाँहरूलाई म अझै नजिकबाट देखाउँदैछु। यो जुन मैले तपाईँहरूलाई देखाएँ, यो यसरी कुचो निक्लिँदै गरेको अवस्था छ। यहाँ पनि देख्न सक्नुहुन्छ, यो पनि कुचो निक्लिँदैछ र यो अम्लिसो चाहिँ विशेष गरी यो पहाडी क्षेत्रमा हुने गर्दछ। मानिसहरूले यो अम्लिसोबाट निक्लिने कुचोलाई चाहिँ बढार्ने कामको लागि प्रयोग गर्छन् भने, जब कुचो निकालिसकिन्छ यसमा यो पत्ताहरू बाँकी रहन्छ, यस्ता पत्ताहरूलाई चाहिँ गाईबस्तुलाई घाँस दिनको लागि प्रयोग गरिन्छ र अलिक सानो सानो बोट तर अलिक धेरै कुचो आएको पनि मैले यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यो कुचो जुन छ, यो कुचो आएको छ। बोट सानो छ यहाँ, तर कुचो चाहिँ आएको देख्न सकिन्छ र यसरी यहाँहरूलाई मैले अम्लिसो देखाएँ। अनि यो अम्लिसोबाट कुचो निकालिसकेपछि घाँस चाहिँ गाईबस्तुलाई घाँसको रूपमा प्रयोग गरिन्छ अनि गाईबस्तुले घाँस खाइसके पछाडि जुन यसको स्टिक हुन्छ, अम्लिसोको जुन स्टिम हुन्छ नि, यो स्टिमलाई चाहिँ हामी फेरि यसलाई सुकायौँ भने यसलाई चाहिँ फायरवुडको रूपमा अथवा आगो बाल्नको लागि दाउराको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसरी पहाडी क्षेत्रमा चाहिँ अम्लिसोबाट मनग्य रूपमा फाइदा लिन सकिन्छ। मैले चाहिँ विशेष गरी अम्लिसो कस्तो हुन्छ भनेर थाहा नहुने साथीहरूको लागि एउटा जानकारीमूलक भिडियो बनाएको छु र म नेक्स्ट भिडियो चाहिँ यो अम्लिसो ठुलो भएर यसबाट प्रशस्तै कुचो निक्लिएको भिडियो पनि मैले यहाँहरूलाई चाहिँ देखाउनेछु। यसका लागि यदि यहाँहरू एसटी नेपाल युट्युब च्यानलको लागि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक कमेन्ट्स अनि सेयर गर्नुहोला। यहाँहरूको माया हौसलाले गर्दाखेरि नै हामीले धेरै जानकारीमूलक भिडियोहरू तयार गर्न सफल भएका छौँ। अझ महत्त्वपूर्ण जानकारीका लागि हेर्दै रहनुहोस् एसटी नेपाल युट्युब च्यानल। थ्याङ्क यू।